पावर्ड बाय उच्च सोचको निर्माण सगरमाथा सिमेन्ट जुनी जुनीलाई। आफू नै त्यो परिवर्तन बन जुन तिमी संसारमा देख्न चाहन्छौ। महात्मा गान्धीको यो प्रसिद्ध भनाइबाट आजको कार्यक्रम सुरुवात गर्न चाहन्छु। हामीले अधिकांश समय समाज, देश अथवा संसार यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिए भने अझै राम्रो हुन्थ्यो भनेर खुब धेरै गुनासो गरेको सुनिन्छ। तर तपाई जस्तो चाहनुहुन्छ त्यस्तै चाहिँ तपाई आफै चाहिँ कतिको बढ्नुहुन्छ त भन्ने प्रश्न चाहिँ तपाईको लागि हो। तसर्थ पनि जुन परिवर्तन तपाई समाजमा देख्न चाहनुहुन्छ त्यो परिवर्तन आफैबाट सुरुवात गर्नुहोस्। नमस्कार, चिया गफको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। म प्रमिला कार्की उपस्थित भएकी छु र मलाई विश्वास छ अबको केही समय तपाई हामीसँग रहनुहुनेछ भनेर। चिया गफमा हामी विभिन्न क्षेत्रका व्यक्तित्वहरूसँग जसले समाजप्रति सकारात्मक योगदान पुर्याउँदै आइराख्नु भएको छ, जसको स्टोरीहरू तपाईहरूलाई सुनाउँदा तपाईको जीवनमा पनि अलिकति भए पनि ऊर्जा थपिन्छ, त्यस्ता व्यक्तित्वहरूसँग हामी चिया गफ गर्दै आइराखेका छौँ। आजको श्रृङ्खलामा एकजना विशेष व्यक्तित्व जसले मलाई लाग्छ विशेष गरेर युवा पुस्ताहरूलाई रिप्रेजेन्ट गर्नुहुनेछ। धेरै जति पनि युवा पुस्ताहरू हुनुहुन्छ उहाँहरूलाई मोटिभेट गर्नुहुनेछ। र अर्को कुरा चाहिँ उहाँ चाहिँ अब जस्तो हामी धेरै विद्यार्थीहरू जो अहिले हुनुहुन्छ यङ विद्यार्थीहरूको धेरैको चाहना चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि चाहिँ विदेशमा पढ्न जाने, विशेष गरेर अस्ट्रेलिया, अमेरिका विभिन्न कन्ट्रीमा पढ्न जानको लागि चाहिँ ठुलो सपना छ हैन, चाहनुहुन्छ। र त्यो परिस्थिति कस्तो छ, किन उहाँहरू त्यस्तो सपना देख्नुहुन्छ, अथवा स्टुडेन्टहरू त्यहाँ गइसके पछाडि उनीहरूको अवस्था कस्तो छ भनेर लगायत विभिन्न विषयमा चाहिँ हामी कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्नुभन्दा पहिला सर्ट ब्रेक लिन्छु। तपाईँ हामीसँगै रहनुहोला। चिया गफको आजको यो श्रृङ्खलामा हामीसँग विकास पाण्डे हुनुहुन्छ, जो सिइओ हुनुहुन्छ भाइभ कलेजको, यङ एन्टरप्रेनर हुनुहुन्छ र यसै गरी मोटिभेसनल स्पिकर पनि हुनुहुन्छ। नमस्ते, तपाईँलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, कार्यक्रममा निमन्त्रणा दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। आराम हुनुहुन्छ? हजुर, सब ठिकै छ। कस्तो चल्दैछ जिन्दगी? जिन्दगी राम्रै चल्दैछ भन्नु पर्यो। आजसम्म जे सोच्दै, जे अगाडि बढ्दै हेर्दै हिँडिरहेको छु त्यसमा सफलता मिल्दै गएको छ, त्यसो भएर खुसी नै छु। अब मैले आफ्नो तर्फबाट तपाईँको इन्ट्रोडक्सन एउटा लेभलको इन्ट्रोडक्सन दिएँ होइन, तर तपाईँ आफैले अझै विस्तृतमा सायद केही भन्नुहुन्छ होला जसले गर्दा चाहिँ तपाईँलाई हेर्ने दर्शकहरूले तपाईँलाई चिन्नको लागि अझै सजिलो होला। विकास पाण्डे को हो भनेर सोधे भने तपाईँ के भन्नुहुन्छ? यो अलिक गाह्रो क्वेसन हो मेरो लागि। धेरैचोटि अरूले सोद्धाखेरि आफ्नो बारेमा बयान गर्नलाई धेरै गाह्रो हुँदो रहेछ। म पनि एक आम नागरिकै हो नेपालको। यहाँबाट एउटा विद्यार्थीको रूपमा सपना देखेर अमेरिका गएँ पढ्नको लागि। त्यहाँबाट आफूले मेहनत गरेर दुःख गरेर युनिभर्सिटी ग्रेजुएट गरेँ, त्यता काम गरेँ। त्यहाँबाट अहिले अस्ट्रेलिया गएर एउटा अर्गनाइजेसन भाइभ कलेज जुन भन्नुभयो त्यो रिप्रेजेन्ट गर्छु। त्यसै गरी अरू 4-5वटा। मेरो बारे भन्नुपर्दाखेरि म यस्तो मान्छे हो जो हारदेखि डराउँदिनँ र हरेकचोटि म लडी भने
मैले धेरै स्पिचमा सुन्छु 7 चोटि लड 8 चोटि उठ त्यस्तो गर्ने मान्छे हुँ म। वाउ कस्तो राम्रो। र अब तपाईँ एकदम यङ हुनुहुन्छ, छोटो समयमा तपाईँले जुन किसिमको कर्म गरिराख्नु भएको छ मलाई लाग्छ यसले चाहिँ धेरै युवा पुस्ताहरू जसले तपाईँलाई हेरिराख्नु भएको छ, हामीलाई हेर्नु भएको छ, उहाँलाई अलिकति इन्स्पायर गर्नेछ। र मलाई थाहा भएअनुसार तपाईँ निकै सानो समयदेखि काम गरेर आज एउटा स्थापित युवा व्यवसायीको रूपमा पनि स्थापित हुनुभएको छ, राइट? जसले गर्दा पनि तपाईँ हामीसँग चिया गफमा हुनुहुन्छ। हामी चिया गफमा छौँ, सँगसँगै चिया पनि लिइराख्नु होला है, हामी कुराकानीलाई त्यसरी अगाडि बढाऊ। जस्तो मलाई थाहा भए अनुसार चाहिँ अब तपाईँको आफ्नै कलेज छ जुन भाइभ कलेज भनेर हामीले मेन्सन गरिसक्यौँ, त्यसको सिइओ हुनुहुन्छ तपाईँ र तपाईँ त्यसको लगानीकर्ता पनि स्वयं आफै हुनुहुन्छ, राइट? तपाईँ अस्ट्रेलिया जानुभएको कति वर्ष, 5-6 वर्ष? 6 वर्ष भयो। तपाईँ पहिला अमेरिकामा बस्नुहुन्थ्यो, त्यस पछाडि केही कारणहरू छन् जसले गर्दा तपाईँ अस्ट्रेलिया चाहिँ सिफ्ट हुनुभयो, राइट? तपाईँ अमेरिका जानुभन्दा पहिले पनि मलाई थाहा भएअनुसार तपाईँ एकदम सानो उमेरदेखि तपाईँले नेपालमा चाहिँ बिजनेस गर्नुभएको थियो। आई थिङ्क क्लास 9मा पढ्दादेखि हो। अलिकति केही मेन्सन गर्नुहुन्छ त्यो बेलाको? मैले चाहिँ मलाई कम्प्युटरदेखि एकदम लगाव थियो। त्यसो भएर घरमा 1-2वटा कम्प्युटर थियो, जहिले बिग्रिराख्ने, अरूलाई बनाउन बोलाउनु पर्थ्यो। अनि कोही बनाउन आउने बित्तिकै आफूलाई केही पनि थाहा हुन्थेन, यो बिग्रियो त्यो बिग्रियो भन्ने 400-500 त्यतिखेरै पैसा माग्थे। यो धेरै नै भयो भनेर म आफैले गएर एप्टेक इन्स्टिट्युटबाट नेट इन्जिनियरिङ भनेर A+ नेटवर्क प्लस भन्छन् उनीहरूले, त्यो हार्डवेयर नेटवर्किङको आफैले क्लास लिएँ। त्यो क्लास सकिने बित्तिकै म आफैले त्यहीँ पनि पढाउन थालेँ र मेरो 2-3जना साथीलाई लिएर ठमेलमा एउटा कम्प्युटर पसल पनि सुरु गरेँ। त्यो त्यतिखेरको बेला ठमेलमा खासै त्यति धेरै कम्प्युटर बनाउने थिएन, त्यता ट्राभल एजेन्सीहरू टन्नै थिए। हरेकको कम्प्युटर प्रब्लम हुने बित्तिकै कोही न कोही बोलाउनु पर्थ्यो, धेरै बेर लाग्थ्यो, कहिले 2-3 दिनमा मान्छे आउँथेन, उनीहरूको टिकेटिङ गर्नु पर्थ्यो। म त्यही भएको कारणले त्यो सानो समयमा त्यो बिजनेस चाहिँ एकदम फस्टायो। हामी साथीहरू मिलेर गरेको थियौँ, तर त्यस पछाडि मैले फेरि आफूले O लेभल A लेभल कलेजको ट्युसन्सहरू त्यसरी पढाउन थालेँ। अनि त्यसमा अलिअलि मैले टाइम दिन नभ्याएपछि साथीहरूलाई त्यो छोडेर मैले चाहिँ अनि पढाउनतिर लागेँ। अब धेरै युवा पुस्ताहरू जो राम्रो पढ्नु भएको छ, उहाँहरूसँग राम्रो लेभलको एउटा सर्टिफिकेट छ, तर धेरैले अब रोजगार भएन, मैले काम पाएन भनेर बेरोजगार बसिराखेको स्थिति अहिले नेपालमा प्रशस्तै देख्न सकिन्छ। मलाई लाग्छ उहाँहरूलाई पनि तपाईँसँगको कुराकानीले अझै केही न केही चाहिँ महत्त्वपूर्ण अर्थ राख्नेछ भन्ने कुरामा चाहिँ म विश्वस्त छु। तपाईँसँग रिलेटेड एउटा सानो भिडियो क्लिप छ, हामी दर्शकहरूमा राख्छौँ है त। कृपया भिडियो प्ले गरिदिनु होला। अलराइट, यो भिडियो तपाईँको थियो, के थियो एक्ज्याक्टली दर्शकलाई अलिकति के भनिदिनुहुन्छ? हुन्छ, खासमा के थियो भने मिस वर्ल्ड कि मिस युनिभर्स कुन चाहिँ इभेन्ट भइरहेको थियो, त्यतिखेर फिलिपिन्सतिरको एउटा जजले चाहिँ यो क्वेसन सोध्नु भएको रहेछ कि लाइफमा के कुरालाई लिएर चाहिँ नट ओके हुँदा पनि इट्स ओके, के कुरालाई चाहिँ ओके भनेर पनि नट ओके हुँदा पनि हुनुपर्छ भन्ने। अब त्यो केसमा चाहिँ मैले के भनेको थिएँ भने जीवनमा कति कुरा आउँछन्, एउटा कुरालाई भएन, आज मेरो यो सफलता मिलेन भनेर आजलाई दुखेसो गर्नु ठिकै हो, तर त्यो आज भएन भनेर जिन्दगीभरलाई दुखेसो गर्नु त्यो ठिक होइन। किन त्यो इभेन्ट हुन्छ, त्यो भइसक्यो, त्यो गइसक्यो। अब त्यसैलाई लिएर समातेर बस्नुहुन्छ भने अगाडि तपाईँले सोच्नै सक्नु हुँदैन। मैले त्यसै भएर यो भन्थेँ, किनभने गाडी चलाउँदाखेरि गाडीमा अगाडि स्क्रिन ठुलो हुन्छ र ब्याक भ्यू मिरर सानो हुन्छ, किनभने तपाईँ अगाडि हेरेर चलाउनुहुन्छ, ब्याक भ्यू मिररमा होइन। जिन्दगीमा त्यस्तै हुन्छ, त्यो कहानी त्यो घटनाहरू घट्छ, त्यसमा चाहिँ आफू समातेर नबसिनु। त्यो घट्यो, एउटा कारणको लागि घट्यो, अब अगाडि बढ्नुहोस्, किन त्योबाट सिकेको कुरालाई लिएर अगाडि बढ्नुहोस् भन्ने सन्देश दिएको। ठिक छ। अब तपाईँ अमेरिका जाँदाखेरि चाहिँ आम विद्यार्थीहरू, युवा पुस्ताहरू जुन लक्ष्यका लागि
बाहिर पढ्नको लागि जान्छन् तपाईँ पनि ठ्याक्कै त्यसरी नै जानु भएको थियो अथवा तपाईँ कसरी जानु भएको थियो अलिकति भनिदिनुस् न म पनि अरू जस्तै अब त्यो +2 O लेभल A लेभल पढ्ने भने पछाडि म विदेश जान्छु म त्यहाँ पढ्छु म त्यहाँबाट फर्केर आएर यो देशमा केही गर्छु भन्ने हिसाबले एउटा सोचाइको साथ हेरिरहेको थिएँ अब म A लेभल पढ्थेँ स्वाभाविकै कलेजहरू कुन चाहिँमा जाने केमा जाने भनेर कलेज रिसर्च गर्ने त्यसमा स्कलरसिपको लागि अप्लाई गर्ने त्यो प्रोसेसबाट गएर चाहिँ म पनि एज अ रेगुलर अरू स्टुडेन्ट जसरी जान्छन् त्यसै गरी म पनि एउटा आयोवाको सानो गाउँमा भएको एउटा युनिभर्सिटी प्राइभेट युनिभर्सिटीमा गएको सोच्नु भएको थियो जब तपाईँ अमेरिका जानुभयो त्यसपछि अस्ट्रेलिया जानुभयो होइन एज एन स्टुडेन्टको रूपमा हामीले देखेको चाहिँ जति पनि नेपालीहरूको कुरा गर्दैछु म बाहिर जानुहुन्छ हुन त अब विभिन्न कारणले जानुहुन्छ होला कसरी जानुहुन्छ भन्ने कुरा अब तपाईहरूले जति महसुस अथवा त्यो स्थितिलाई निहाल्नु भएको सायद हामीले छैन होला तथापि बाहिरबाट एक किसिमको रिसर्च गर्दाखेरि चाहिँ के छ भने कतिको आर्थिक स्थिति कमजोर भएर स्टुडेन्टको एउटा माध्यम बनाएर स्टुडेन्ट भिजामा जानुहुन्छ त्यस पछाडि आर्थिक स्थितिलाई पनि अलिकति सक्षम हुन्छ कि भन्ने एउटा आशा बोकेर विदेशमा पढ्न जानेहरूको लहरको खुब देखिन्छ तथापि कति चाहिँ साँच्चीकै पढ्न जानुहुन्छ होला हैन तर तपाईँ जसरी जानु भएको थियो त्यति बेला सोच्नु भएको थियो जस्तो तपाईँ अहिले एकदम छोटो समयमा स्थापित हुनु भएको छ फाइनान्शियली पनि हैन तपाईले राम्रो पढ्नु भयो राम्ररी कलेज चलाइराख्नु भएको छ तपाईको स्ट्याटस एक किसिमको राम्रो भएको छ सो यसरी सोच्नु भएको थियो यो स्थितिमा पनि पुगिन्छ यसरी निरन्तर कर्म गर्यो भनेर मैले जहिले पनि पर हेरेर हिँडेँ मैले अगाडि कहिले पनि हेरिनँ मलाई जहिले पनि सुरुमा के भयो भने मैले जब काम गर्न थालेँ पैसा देख्न थालेँ 16-17 वर्षको उमेरमा हातमा पैसा हुन्थ्यो हरेक महिना त्यतिखेरको आम्दानी 50-60-70 हजार भन्दा बढी मेरो महिनाको आम्दानी हुन्थ्यो त्यो जमानामा 2004-2005 मा त्यतिखेर भर्खरको हुँदा त्यो पैसा देख्दाखेरि त अरू केही नगरौँ जस्तो लाग्थ्यो तर मेरो दाइ हुनुहुन्थ्यो मेरो दाइले सधैँ भन्नुहुन्थ्यो कान्छा म कान्छो भा भएर कान्छा हैन पढ्नुपर्छ है त पढ्नुपर्छ राम्रो युनिभर्सिटीमा पढ्नुपर्छ भनेर सधैँ दाइले भनिराख्नुहुन्थ्यो अनि पढ्यो भने चाहिँ जहिले पनि आफूले भनेको डिजायर डेस्टिनेसन पुग्न मिल्छ भनेर भन्नुहुन्थ्यो मलाई जिन्दगीमा म केही बनेर त देखाउँछु भन्ने त थियो तर म आज जहाँ छु यही हिसाबले हुन्छु भन्ने थिएन त्यतिखेर मेरो पनि अब म भर्खरको हुँदाखेरि मैले कमाउन थालेँ मेरो आफ्नो पैसाले मैले बाइक किनी मेरो एउटा गर्वको थियो तर आज जुन हिसाबले म अरू मान्छेलाई अगाडि हेरेर म कसरी हेर्छु र उनीहरूलाई कसरी निहाल्छु त्यो निहाल्ने तरिका पहिलाको भन्दा धेरै फरक छ किन मेरो एउटा स्टोरी छ भने त्यसै गरी सबैको डिफरेन्ट स्टोरी छ म चाहिँ आफू अमेरिका जाँदाखेरि म पढ्छु नै र मलाई एउटा सबसे ठुलो कम्पनीमा जागिर खानु छ भनेर गएको थिएँ खाना पनि जागिर खाएँ तर पछि त्यो जागिर खाए पछाडि पहिला म आफ्नै सुरमा काम गर्दाखेरि जे थियो त्यो चाहिँ मिस गरेँ त्यसै भएर बिजनेसमा फर्किएँ म तपाईँ कलेज बाहेक तपाईँ अरू अन्य केही कामहरू गर्नुहुन्छ त्यो बाहेक अन्य केही तपाईको बिजनेसको कुरा गर्दा त्यस्तो केही छ मेन्सन गर्न मिल्ने खालको छ म डिफरेन्ट एरियामा इन्भल्भ छु अब म अलिअलि हेल्थ केयर सेक्टरमा पनि छु अलिअलि रियल स्टेट्सहरू हेर्छु अटोमोटिभ साइडतिर हेर्छु डिफरेन्ट सानोतिनो यताउता हामीलाई फाइनेन्स पढ्दाखेरि भनिराखेको हुन्छ कहिले पनि एउटा बास्केटमा सबै अन्डा नराख्नु भनेर किन एउटैमा राख्यो भने म अब एजुकेसन गर्छु अब हेर्नु लास्ट दुई वर्षदेखि अस्ट्रेलियामा विद्यार्थी आउन दिएको छैन तर म आफू बिजनेसको रूपमा म सस्टेन छु सबै सर्भाइभल छ किन मसँग अरू पनि माध्यम त छ मलाई सपोर्ट गर्ने तर त्यही एउटा माध्यममा म फोकस गरेको बसेको भए आज मलाई अलिक गाह्रो हुन्थ्यो होला त्यसै भएर चाहिँ अब मेरो धेरै साइडतिर हेर्छु धेरैपट्टि थोरै भए पनि लगानी गर्छु आफू फाइनेन्सियल ब्याकग्राउन्डबाट आए हिसाबले स्टक्सहरू हेर्छु अरू हेर्छु कम्पनीहरू फलो गर्छु कता हेर्दाखेरि किनभने भाइ बहिनीहरूलाई अरू नयाँ युथहरूलाई पनि त्यही भन्छु कहिले पनि एकपट्टि हेरेर यही मात्र गर्छु भनेर होइन मैले यो छ मेरो स्किल्स यो सबैको युटिलाइज गर्छु भनेर हेर्दाखेरि बेनिफिसियल हुन्छ उनीहरूले सक्सेस पाउनलाई पनि त्यो रेन्जमा हुन्छ त्यो भनेको होइन कि फोकस चाहिँ म यसमा भएन भने यसमा जान्छु यसमा भएन भने यसमा जान्छु होइन फोकस गर्नुहोस्
तर फोकस गरे बापत आफ्नो के छ अरू स्किल्स त्यसलाई पनि होन इन गर्नु, त्यसलाई पनि तिखार्नुहोस्। त्यसो हो भने भोलिलाई गाह्रो तपाईले आफूलाई चाहिँ एकै ठाउँमा मात्रै सीमित गर्नु भएन हैन, तपाईलाई अलिकति फराकिलो तरिकाले अगाडि बढाउनु भयो भने सायद जस्तो सिचुएसनमा पनि तपाईलाई सर्भाइभ हुनलाई चाहिँ सजिलो हुन्छ भन्ने कुरा यहाँले मेन्सन गर्नुभयो। ठिक छ, तपाईसँग फेरि जोडिन्छ है। कार्यक्रममा यति बेला हामी सर्ट कमर्सियल ब्रेकमा जान्छौँ, त्यस पछाडि हामी फेरि उपस्थित हुने नै छौँ। हामीसँगै रहनुहोला। अलराइट, यो छोटो मिठो विश्राम पछाडि चिया गफमा तपाईलाई पुनः स्वागत गर्न चाहन्छु। विकासजी, तपाईलाई पनि म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु। चिया पनि सँगसँगै लिइराख्नु होला है त। अब मैले अलिकति अघि नै मेन्सन त गरेको थिएँ, धेरै स्टुडेन्टहरू बाहिर किन जान चाहन्छन् भनेर। अब तपाईँ आफैले त्यहाँ पढाउनुहुन्छ, कलेज चलाउनुहुन्छ, धेरै विद्यार्थीहरूसँग भेट्ने अवसर पनि पाउनु भएको छ। विशेष गरी नेपालीहरूको सम्बन्धमा उनीहरू चाहिँ हामीले सोचेको जस्तै छ, अथवा उनीहरू केका लागि चाहिँ त्यहाँ जानको लागि धेरैको सपना देखिन्छ नि त, मरि हत्या गरेर जसरी एनी हाउ म बाहिर जान्छु भन्नेहरू देखेको छु क्या मैले। सो के छ सिचुएसन? हेर्नु, जुन सपना देखाइन्छ, सपना देख्न धेरै सजिलो छ, तर विपनामा त्यो बाँच्नलाई अलिक गाह्रो छ। मैले अस्तितिर पनि अर्को इन्टरभ्यू गर्दा भनेको थिएँ, यहाँ जो छोराछोरी किचनबाट एक ग्लास पानी ल्याउन सक्दैनन्, भोलि म अस्ट्रेलिया अमेरिका गएर जे परे पनि गर्छु भन्छन्। त्यहाँ गए पछाडि त भोलि लुगा धुन आफैले पर्यो, त्यो लुगा आइरन गर्न आफैले पर्यो, खाना आफैले पकाउनु पर्यो, सबै कुरा आफै हो। बिरामी हुँदाखेरि पनि हेरचाह गर्ने आफै हो। त्यो कुरा प्रिपेयर्ड भए हुँदैन। उनीहरूको दिमागमा के देखिन्छ भने अस्ट्रेलिया जाने बित्तिकै, अमेरिका जाने बित्तिकै धेरै सजिलो छ। मेरो साथीले त पैसा कमाएको छ, उसले त आइफोन 13 बोकेको छ, एक गाडी पनि किनेको छ अरे, कलेजको पैसा होइन, घरमा पनि ऊ पल्लो घरको यसले त 20 लाख पठाइसक्यो अरे, यसले 15 लाख पठाइसक्यो। हाम्रो कन्सेप्ट के छ भने जब बाहिर जान्छ सबै कुरा सजिलो हुन्छ हैन, गाह्रो छ, धेरै गाह्रो छ, तर मेहनत गर्नेलाई त्यहाँ अपर्च्युनिटी छ। जसले मेहनत गर्न सक्छ, जसले मेहनत गर्न चाहन्छ, उनीहरूलाई त्यो भोलि मेहनत गरे बापतको उनीहरूको क्षमतालाई रिवार्ड हुन्छ। त्यसै भएर त्यो डेस्टिनेसन्सहरू राम्रो हो, नराम्रो होइन, तर त्यसको लागि यहीँबाट प्रिपरेसन त हुनु पर्यो नि। स्टुडेन्ट जान्छन्, पढाइ यहाँको तरिकाले फरक हुन्छ। यहाँ त टिचरले क्लासमा राखेर आजको सिलेबस यो हो, आजको च्याप्टर यो हो, ल यो यसको डेफिनेसन यो भनेर रटाउनुहुन्छ र त्यो कपीमा लेखिन्छ। वहाँ म युएस जाँदाखेरि पहिलो दिन क्लास गएँ, उनीहरूले के भने च्याप्टर 3 को यो असाइनमेन्ट गरेर लिएर आइस् भने। म फर्स्ट डे क्लास गएको छु, मेरो एक्सपेक्टेसन त क्लासमा आएर टिचरले प्रेजेन्टेसन दिन्छ, यो गर्छ होइन। सिलेबस दिएको थियो, सिलेबसमा त फर्स्ट क्लास आउँदाखेरि त्यो च्याप्टर 1, 2, 3 को असाइनमेन्ट गरेर आ भनेर लेखेको रहेछ। सिलेबस पाइसकेको छस्, के गरिस् भन्छ। किन हाम्रो पढ्ने तरिका फरक हुन्छ, भोलि त्यहाँ गएर त्यसमै स्ट्रगल हुन्छ। किन हाम्रो त किताबमा जे डेफिनेसन लेखे हुन्छ त्यो कपी गर्ने बानी हुन्छ, वहाँ त्यो कपी गर्ने बित्तिकै त्यसलाई प्लेजरिजम भन्छ। प्लेजरिजममा युनिभर्सिटीमा एउटा क्लासमा फेल गर्यो भने रिइनरोल गर्न $3000 लाग्छ। त्यो $3000 कमाउन त बेर लाग्छ नि त। स्टुडेन्टलाई त्यो कुरा थाहा हुँदैन पढाइको बारेमा। त्यस पछाडि भोलि काम भने साथीले गरेछ सजिलै छ अरे, होइन। दिनभर पढेर गएर बेलुका रातभर जोतेर अरू 10 घन्टा 8 घन्टा काम गर्नलाई त्यति सजिलो छैन नि त। यहाँ एक ग्लास पानी आफ्नो लागि किचनबाट लिएर आउन नसक्ने छोराले अस्ट्रेलिया गएर 7 घन्टासम्म त्यो क्लिनिङ र मप हान्छ, उसले रेस्टुरेन्टमा काम गर्छ, किचनमा काम गर्छ, त्यो त सजिलो हुँदैन नि त। त्यो त जिउमा गाह्रो हुन्छ। मैले भनेको थिएँ मेरो आफ्नै नजिकै भाइ, ऊ यहाँ कहिले पनि केही गर्नु परेन। मैले अस्ति पनि भनेको थिएँ, मलाई डोन्ट हेट मी, मैले तेरो बारेमा भने ऊ उता जाँदाखेरि उसलाई धेरै स्ट्रगल भयो। उसले त्यो 1 महिनाभित्र 28-30 वटा कामबाट फायर्ड भयो। किन काममा गयो जे पनि गाह्रो हुन्छ उनीहरूले निकालिदिन्छ। तर उसले त्यस पछाडि के सिक्यो भने मैले जति गाह्रो भए पनि मेहनत बढाउँदै लैजानुपर्छ।
आज उसले गर्छ, उसले त्यो दिनको त्यो 10 घण्टा 12 घण्टा 15 घण्टा काम गरेर आएर पनि फोन गर्छ मलाई, त आज म माम बनाउँछु आउनु नि त, आज म कुखुरा पकाउँछु आउनु न भन्छ उसले। किन त्यो एनर्जी आएको छ। त्यही एनर्जी पहिला उसले यहाँ मेहनत गरेको भए त उहाँ जाँदाखेरि धेरै सजिलो हुन्थ्यो नि त। त्यो लेभलमा चाहिँ कति टाइम हाम्रै प्यारेन्ट्सहरूले गर्न दिनु हुँदैन। यहाँ +2 पढाएको छ, त खुरुक्क पढ्न, तँलाई किन काम गरिराख्नु पर्यो होइन। किन त्यही काम छोराछोरीले यहाँ गऱ्यो भने त अलिअलि भए पनि त सिक्छन् नि। उहाँ गएर दुःख पाउनु भन्दा यहाँ अलिअलि सिक्याले अलिक कम दुःख पाइन्छ नि त उता। त्यो लेभलमा हो सपना पुरा हुने ठाउँ हो, तर आफ्नो मेहनतमा फरक पर्छ। मसँगै जाने साथीहरू पनि थिए, मसँगै अमेरिका जाने पनि टन्न थिए, अस्ट्रेलिया जाने पनि टन्न थिए। म एक ठाउँमा छु, उनीहरू अर्को ठाउँमा छन्। किन मलाई त्यो 18 घण्टा म काम गरेर 21 घण्टा काम गरेर आएको दिन पनि थियो होइन। त्यो मेहनत गर्नलाई मलाई कहिले पनि पछि हटेन। दाइले गाह्रो भयो तँलाई भने होइन केही भएको छैन, म खासै काम गरेको छैन भन्ने। 18 घण्टा काम गरेर आएर त्यो 2 घण्टा 3 घण्टा बाँकी हुन्थ्यो केही गर्नलाई, अनि सुत्ने त्यही टाइममा हो, बसमा चढेर फेरि फर्केर काम जान्थेँ म। त्यो आफ्नो मेहनतमा फरक पर्छ। मलाई त यहीँ गरिरहेको थिएँ म। बिहान 5:20 देखि क्लास पढाउँथेँ, बेलुका 9:30 सम्म क्लास पढाउँथेँ, घर जान्थेँ, खान्थेँ, सुत्थेँ, बिहान 3 बजी उठेर फेरि दिनचर्या सुरु हुन्थ्यो। शनिबार एक दिन बिदा हुन्थ्यो, त्यो दिन चाहिँ कहीँ जान नपरोस् भन्ने लाग्थ्यो। यहाँबाट गरेको कारणले म युएस जाँदाखेरि मलाई केही पनि गाह्रो भएन। त्यो त मैले गरिरहेको थिएँ। तर यहाँ धेरैजनालाई चाहिँ त्यो लेभलमा गर्दाखेरि भोलिको सपनाहरू साकार हुन, त्यो पुरा हुनलाई धेरै सजिलो हुन्छ। त्यो हिसाबले चाहिँ मैले भन्छु कि ठिक छ। तपाईसँग रिलेटेड तपाईँ धेरै कुराकानी गर्न बाँकी छ होइन। तपाईँको एक्सपिरियन्सहरू डेफिनेटली हामीलाई यहाँले सेयर गर्नुहुनेछ। अर्को एउटा क्लिप छ, राखौँ है त। कृपया यो भिडियो प्ले गरिदिनु होला है। अलराइट, यो अर्को भिडियो थियो तपाईँको। केही कुराहरू याद आयो, केही भन्न चाहनुहुन्छ? अनि अस्ति म त्यही स्कुल +2 को भाइ बहिनीहरूसँग कुरा गर्दै थिएँ। उनीहरूलाई त्यही भनेको लाइफमा टाइम एकदम भ्याल्यु हुन्छ। र उनीहरूलाई मेरो आफ्नो लाइफको एउटा कहानी पनि सुनाएँ, जुन चाहिँ मेरो एक्सिडेन्टको थियो। उनीहरूलाई भने किनभने जिन्दगीमा भोलि के हुनेवाला छ, 2 घण्टा पछि के हुने, 10 वर्ष पछाडि के हुने हामीलाई थाहा छैन। तर हामीले त जहिले पनि पछिको सपना देखेर आजदेखि काम गर्न थाल्छौँ नि। हो सपना देख्नुपर्छ, तर चेन्ज भने आजदेखि हुनुपर्छ। किन मलाई त्यहाँ गएर मलाई यो कलेजको सिइओ बन्नु छ भन्ने, आजदेखि त्यो सिइओ हुने त काम गर्न थाल्नु पर्यो नि त। आफूलाई त्यहाँ सेभ गर्नु पर्यो। र मैले त्यो सेयर गरेको कारण, त्यो एक्सिडेन्टको बारे कुरा गरेको कारण एउटा के छ भने हाम्रो धेरैको मानसिक सोचाइ के छ भने यदि लाइफमा केही ठुलो भयो, मेरो एक्सिडेन्ट भयो, मलाई यस्तो गाह्रो भयो भनेर म जिन्दगीभर त्यसैमा कराएर बस्न सक्थेँ नि त। मेरो बाबुआमाले पनि पुलपुलाएर होइन मेरो छोरालाई गाह्रो छ भन्न सक्नुहुन्थ्यो। एक्सक्युज हरेक कुरामा। किन म बिहान उठिन, मैले कतिचोटि सुन्छु हामीले भनेको शब्दहरू, हामीले भनेको वाक्यहरू चाहिँ सुरु गर्दाखेरि नट आई कान्ट डु दिस, आई वोन्ट डु दिस, आई डोन्ट थिङ्क आई विल गेट इट भनेर सुरु गर्छौँ। कुनै इन्टरभ्यूमा जाँदा मैले मेरो टिचरलाई के भन्थेँ भने म युएस गएँ, सुरुमा बिजनेस यो जब अफरहरू थिए, फाइनेन्सियल क्राइसिस भयो, उनीहरूले इन्टरनेसनल विद्यार्थीलाई चाहिँ कुनै पनि सरकारी पैसा लिएको कम्पनीले दिन नपाउने भने हाता भएको जब अफर पनि फिर्ता लिइदियो होइन। त्यतिखेर मेरो दिमागमा के भयो भने मैले टिचरलाई भन्थेँ, मेरो अकाउन्टिङ प्रोफेसरलाई, मलाई एउटा इन्टरभ्यू दिलाइदिए द्याट्स मोर देन इनफ, म त्यो इन्टरभ्यू पाएर छाड्छु भन्ने थियो। मैले त्यो गरेँ, मेरो पहिलो इन्टरभ्यू मैले पाएर छाडेँ होइन। भने कहिलेकाहीँ त त्यो धक्कल लिनु पर्यो नि त। मलाई मेरो अरू अप्सनै छैन भने पनि त्यो बाहेक केही गर्दिनँ भन्ने त हुन्छ नि त। तर यहाँ धेरैको के छ भने एउटा सानो कुरा लाइफमा केही भयो भने त्यसलाई ठुलो एक्सक्युज बनाएर जिन्दगीभर त्यसलाई चाहिँ आफ्नो सक्सेस नहुनुको बहाना बनाएर हामी हिँड्छौँ। त्यसो भएर सबैलाई मैले इन्करेज गर्न खोजेँ भने नो म्याटर हाउ हार्ड लाइफ इज, म आफू एक्सिडेन्टबाट हुँदा एकजना फिजिकल थेरापिस्ट हुनुहुन्थ्यो, उहाँले मेरो हातको एक्सर्साइजहरू गर्ने सब गर्न विल चेयरमा हुनुहुन्थ्यो। अनि मैले सोधेँ कति भयो भने म 17 वर्षको उमेर हुँदाखेरि 4 तला माथिबाट कुन चाहिँले धक्कल दियो, विल चेयरमा हुनुभयो। अनि मैले भने
म आफूलाई चाहिँ स्ट्रगल गरिरहेको थिएँ कि मेरो हात यस्तो भएको छ भनेर, मेरो लाइफ रेगुलर हुँदैन, मलाई गाह्रो हुन्छ, अब मेरो जिन्दगी बर्बाद भयो भन्ने मेरो दिमाग आएको थियो। जबकि ऊ चाहिँ हरेक दिन हँसिलो मुहारले आएर ए लेजी गेट अप भन्थ्यो उसले मलाई। अनि ऊ व्हील चेयरमा आएको मान्छेले उस्तो यस्तो अपबिट छ, उसले गर्दा त्यो देखेर पनि त्यो भित्रबाट आफूलाई इनर्जी आउँथ्यो कि आई क्यान ले इन दिस बेड, जति गाह्रो होस्, मलाई जति पेन होस्, आई निड टु गेट अप, आई निड टु स्ट्यान्ड। किन मैले खुट्टा टेक्दाखेरि तलदेखि माथिसम्म मलाई करेन्ट हान्थ्यो, दुख्थ्यो। तर उसलाई देखे पछाडि चाहिँ मैले त्यो बहाना बनाउनु मिल्दैन भन्ने भयो। त्यो बेलादेखि मेरो जिन्दगीको त्यो वे भनौँ, लाइफ भनौँ, र मैले जसरी जिन्दगीमा गर्नुपर्छ भने त्यो टोटली चेन्ज भयो। किनभने मसँग अब त्योभन्दा बढी कुनै बहाना छैन, उसको त दुईटा खुट्टै छैन, तैपनि बिहान उठेर त्यो व्हील चेयरवाला राख्ने भ्यान बनाएर आफैले ड्राइभ गरेर आएर उसले मेरो हातको थेरापी गरेर दिनभर नर्सिङ होममा काम गरेर ऊ जान्थ्यो। भनेपछि उसको जिन्दगी 17 वर्ष हुँदादेखि यो सब छ र ऊ 50 वर्षको उमेरमा पुग्दाखेरि उसले सबै हाँसी खुसी गर्न सकेको छ, मेरो फ्यामिली छ, मेरो बच्चा छ भनेको छ। म चाहिँ अब एउटा हात भाँचिएको कुरालाई लिएर म पछाडि रोएर बस्नु मिल्छ त? मिल्दैन भन्ने हो। मैले त्यसै गरेर कतिचोटि म भाइ बहिनीहरूलाई अब यहाँबाट अस्ट्रेलिया गएर उनीहरू पढ्न थाल्दाखेरि गाह्रो हुन्छ, उनीहरू आउँछन्, मलाई यस्तो गाह्रो भयो, मलाई यो गाह्रो भयो भन्छन्, म उनीहरूलाई राखेर भन्छु हेर त्यो गाह्रो भने आफूले जति गाह्रो गरायो त्यति गाह्रो हो। लाइफमा गाह्रो सबै कुरा गाह्रो हुन्छ, तर त्यो गाह्रो मध्ये कुन चाहिँ गाह्रो चाहिँ आफूले चुज गर्ने भन्ने हो, आफूमा डिपेन्ड हुने कुरा हो होइन। ठिक छ, अर्को एउटा ब्रेक लिन्छु ल चिया गफमा। हामी सर्ट कमर्सियल ब्रेकतर्फ लाग्छौँ, हामीसँगै रहनुहोला। यो छोटो विश्राम पछाडि पुनः स्वागत गर्न चाहन्छु। विकासजी, म तपाईँलाई पुनः स्वागत गर्न चाहन्छु। जस्तो मैले देखेको चाहिँ जति पनि अभिभावकहरू हुनुहुन्छ बच्चाहरूको, उहाँहरूको चाहिँ के छ भने उहाँहरू आफैले पनि जस्तो आफ्नो बच्चालाई चाहिँ केही गर्नु पर्यो भने होइन मेरो छोरालाई त म अस्ट्रेलिया पठाउने हो, अमेरिका पठाउने हो भनेर खासै त्यस्तो काम गर्न नदिएको अवस्था पनि देखिन्छ। यहाँको कुनै एउटा काम गर्नु पर्यो भने उहाँहरूले यस्तो काम किन गर्नु, अस्ट्रेलिया जाने छोराले यस्तो काम गर्छ, अस्ट्रेलिया जानु पठाउन लागेको छोरीले यस्तो काम गर्ने भन्ने हुन्छ। र विद्यार्थी स्वयं आफैले पनि उनीहरूको सपना नै त्यहाँ हुन्छ, तर त्यहाँ गइसके पछाडि उनीहरूले चाहिँ सुरुवातको समयमा जस्तो पनि काम गर्नुपर्ने अवस्था हुन्छ र उहाँहरूले गरिराखेको अवस्था पनि हुन्छ। र तपाईँले पनि अलिकति भन्नुभयो यहाँ एउटा किसिमको एक्सपेक्टेसन हुन्छ, उहाँ गएपछि अर्कै हुन्छ। त्यो बिचमा एउटा तालमेल नमिलेर, कहिलेकाहीँ सोचे जस्तो नमिलेर चाहिँ कति स्टुडेन्टहरू एकदमै डिप्रेसन भएको कुराहरू पनि सुन्नमा नआएको चाहिँ होइन होइन। कसरी हेरिराख्नु भएको छ, कस्तो छ स्थिति, ठ्याक्कै त्यस्तै हो अथवा केही डिफ्रेन्ट छ? तपाईँले भन्नुभयो धेरै सही हो। किनभने यहाँबाट एउटा एक्सपेक्टेसन एउटा साथमा जान्छन्, वहाँ गएर रियालिटी त फरक भयो नि। हामीले कति टाइम भन्छौँ नि त्यो इन्स्टाहरूमा फिल्टर रियालिटी भर्सेस एक्सपेक्टेसन भने चाहिँ लाइफमा पनि त्यही हुन्छ। किन यहाँबाट त सबै अघि भने चाहिँ सबैजनाको नेसेसिटी होला उता गाडी चढ्ने, यताबाट हेर्दा मेरो साथी गाडी चढेको छ भने त्यो गाडी चढ्नलाई के गर्नु परेछ र कति गर्नु परेछ त यहाँबाट बुझ्नु पर्यो। प्यारेन्ट्सहरूको त्यही हो छोराछोरी तपाईँले पढाउँदै हुनुहुन्छ, अस्ट्रेलिया पठाउँछु, अमेरिका पठाउँछु भन्नुहुन्छ भने सिकाउन थाल्नुहोस् अहिलेदेखि, उनीहरूलाई बरु केही काम गर्न दिनुहोस्। किनभने भोलि जाँदाखेरि तपाईँले आज नगराएकोले भोलि दोब्बर गाह्रो हुनेवाला छ। बरु त्योभन्दा आजदेखि सिकाउँदाखेरि धेरै सजिलो हुन्छ। हो स्टुडेन्टलाई गाह्रो छ, किन यहाँबाट बुवा आमाले अस्ट्रेलिया पठाउने भन्ने हुन्छ, अस्ट्रेलिया जाने बित्तिकै उता के प्रेसर पर्छ, यहाँ सबैजनासँग भएर पठाउने होइन, एउटा सपना देखेर पठाउने हो। कोहीले कहाँबाट ऋण लिनु होला, कोहीले जग्गा बेचेर दिनु होला, कोहीले के गरेर भोलि गएको भोलिपल्टबाट यहाँ बुवा आमालाई के भने ऋण तिर्न थाल्न परिसक्यो, पहिला पैसा कहिले पठाउँछस् भन्ने बाउ आमा पनि हुन्छन्। उता उनीहरूले कलेजको फी पनि तिर्नु पर्यो, आफू खान बस्न लाउनु पनि पर्यो। भोलि त्यहाँ
आफू बिरामी हुँदाखेरि खर्च पनि चाहियो भने यो सबै आजसम्म केही गर्न नपरेको 18 वर्षसम्म जिन्दगीमा एउटा पनि डिसिजन लिन परेको छैन र भोलि त्यहाँ गएको भोलिपल्ट यो फोन किन्दाखेरि पनि 30 पेज लामो कन्ट्र्याक्ट साइन गर भन्दाखेरि त्यो मान्छेको त हिम्मत आउँदैन नि त के गर्ने भोलि अपार्टमेन्ट लिन जाँदाखेरि अपार्टमेन्टमा कागजमा कहाँ साइन गर्ने र के भनेको छ पनि थाहा हुँदैन भनेपछि यहाँबाट हामीले प्रिपेयर अरू कुरालाई प्रिपेयर गर्यो भने त्यो नयाँ सिक्ने कुरा त उनीहरूले एउटा दुईटा लेभलमा सिक्दै जान्छन् नि त हो त्यहाँ गएर चाहिँ धेरैलाई गाह्रो हुने कारण के यहाँबाट गर्दैनन् र स्टुडेन्टहरू डिप्रेसनमा भन्नुहुन्छ 100% म कतिचोटि मेरो आफ्नो टेबलमा बसेर स्टुडेन्टसँग कुरा गर्दाखेरि मेरो आफ्नो जिउ सिरिङ्ग हुन्छ म उनीहरूलाई सेयर गर्छु मैले आज अब तपाईसँग मिडियामा बस्दा कुरा गरेको छु कति टाइममा धेरैलाई थाहा हुँदैन म मेरो आफ्नो एउटा एज ग्रुप भएको कारणले धेरैसँग रिलेट गर्न सक्छु किन उनीहरू कसरी गएछन् र म आफै एउटा स्टुडेन्टको रूपमा गएर स्ट्रगल गरेर आज यो लेभलमा पुग्दाखेरि उनीहरूसँग कसरी रिलेट गर्ने र उनीहरूले के काम गरेछन् मैले पनि त्यो गरेर आज यहाँ पुगेको हो मलाई सिधै लगेर भाइ कलेजको सिइओ बनाएको होइन मैले हिजो युएसमा होर्डिङ बोर्ड पेन्ट गरिन कि फ्युल स्टेसनमा काम गरिन कि ग्लास फ्याक्ट्रीमा पिज्जा डेलिभरी म्याकडोनल्ड्सको हरेक ठाउँमा काम गरेँ मैले एउटै समरमा 13 ठाउँमा जब गरेँ तर मलाई त्यसले त सिकायो नि त आज उनीहरूले गरेको दुःख कति दुःख हुन्छ भन्ने त्यो हुँदाखेरि उनीहरूसँग बसेर मैले उनीहरूको लेभलमा कुरा गर्दा धेरैजना खुल्छन् कतिजनाले मलाई बाउला सारेर यसरी हात देखाएको छ म अस्ट्रेलिया आएर कति गाह्रो भयो यो लाइनले देखाएको छ सर भनेर त्यो भन्दा मेरो जिउ सिरिङ्ग हुन्छ किनभने हाम्रो एक्सपेक्टेसन हुँदैन त्यो कुरालाई चाहिँ हेल्प गर्नलाई बुवा आमादेखि लिएर यहाँ फ्यामिलीले पनि बुझ्नु पर्यो उता उनीहरूलाई कतिको प्रेसर छ उनीहरूले भन्न सक्दैन नेता किन कसलाई भन्ने म डिप्रेस छु भन्यो भने हाम्रो कल्चर हाम्रो समाजमा के छ भने नेपालीलाई त डिप्रेसन नै हुँदैन ए खुरको उठ हिँड किन चिन्ता गर्छस् भन्ने हुन्छ हो डिप्रेसन भने त्यो मात्र होइन हर्मोनल इम्ब्यालेन्स पनि हो किन उनीहरू स्ट्रेस हुन्छन् काम गर्छन् पढाइ हुन्छ फ्यामिलीको उत्तिकै टेन्सन छ उताको उत्तिकै टेन्सन छ अनि बल्ल लाइफमा पहिलोचोटि फ्रिडम पाएको छ केही गर्नलाई घर कतिखेर जानुपर्छ भने कसैले पनि सोध्दैन घरमा के छ के खाइरहेछस् भने घरबाट खाइस् भने खाइ भन्दिदा हुन्छ यहाँ त घरबाट थाकेर गाछु भनेर म त्यो मध्ये एकजना हो जो गेटबाट लुगा खोल्दा आमा भोग लाग्यो भन्दै छिर्ने मध्ये म पनि एकजना हो तर आज त त्यो त गर्न मिल्दैन राति 12, 13, 14 घण्टाको सिफ्ट सकाएर घर जाँदाखेरि अनि गएर आफूले भात पकाएर के हो त्यो भात र तरकारी एउटै हुन्छ कहिलेकाहीँ हैन भने पछाडि त्यो जुन सपना देखाएर पठायो उनीहरूलाई यो सपना चाहिँ गाह्रो हुन्छ है भनेर सिकाएर पठाउँदाखेरि धेरै सजिलो हुन्छ तपाईले अब यति धेरै कुराहरू बोलिराख्नु भएको छ कि त्यो मलाई केही ठ्याक्कै सोधिहालौँ रोकिहालौँ भन्न पनि त्यो गाह्रो भइराखेको छ बिकज तपाईँ आफैले मेन्सन गरेको भएर अर्को कुरा अर्को समस्याको रूपमा देखिने जस्तो हाम्रो धेरै स्टुडेन्टहरू विभिन्न कलेजमा यहाँबाट एक किसिमको कन्ट्र्याक्ट गरेर जानुहुन्छ यहाँबाट एडमिसन गर्नुहुन्छ फी तिर्नुहुन्छ एउटा सर्टेन टाइमको लागि अनि त्यहाँ गइसके पछाडि कतिपय अवस्थामा चाहिँ आफूले सोचेको जस्तो कलेजमा पनि जस्तो एउटा सब्जेक्ट पढ्छु भनेर गएको अनि त्यहाँ जाँदा त्यो सब्जेक्ट नै नभएको यही मात्र छ यो पढ भनेर अर्को सब्जेक्ट पढ्नु पर्ने अथवा विभिन्न खालको त्यो कलेजमा पनि समस्या भएर विचलित भएका समाचारहरू पनि यदा कदा नसुनिएका चाहिँ हैनन् हामी कार्यक्रमको अन्तिमतिर भएकोले कृपया सर्टकटमा भनिदिनु होला त्यसको लागि के गर्नु पर्यो भने स्टुडेन्टले आफ्नो रिसर्च गर्नु पर्यो कलेजको वेबसाइट जानु कलेजको फेसबुक जानु कलेजको कोही अरू विद्यार्थीसँग छ भने उनीहरूसँग कुरा गर्नु आधा से आधा टाइम हामी कहिले एजेन्सी जान्छौँ मलाई जुन कलेज हो साथीले भनेको छ यहाँ सजिलो छ अरे यहाँ पढ्नु पर्दैन अरे यहाँ फी थोरै तिरे पुग्छ अरे भनेर त्यो सेलेक्सनमा जाने हो भने त त्यही पाउने हो नि त जे पे गर्नुहुन्छ त्यो पाउनुहुन्छ नि त तपाईले मर्सिडिज किन्ने हो भने टोयोटाको भाउ तिरेर त हुँदैन नि त भने पछाडि तपाईँ खोजाइ चाहिँ मर्सिडिज मलाई स्ट्यान्डर्ड चाहियो भन्ने पैसा चाहिँ म टोयोटाको पैसा तिर्छु भन्ने त्यो हिसाबले पनि अनि कति टाइममा के हुन्छ भने अब यो जुन एजेन्सीहरू सबै यस्तो छन् भन्न खोजेको होइन तर त्यहाँ बजारमा कति एजेन्सी छन् उनीहरूलाई जुन चाहिँ कलेजबाट फाइदा हुन्छ धेरै त्यो कलेजमा विद्यार्थी पठाइन्छ त्यो भने के भने कलेजले पनि धेरै पैसा दिनलाई त आफ्नो काम पनि कम गर्नु पर्यो नि त हैन मेरो कलेजमा विद्यार्थी आउँछन् तर मेरो कलेजमा पैसा के भने मेरो भाडा तिर्नु पर्यो स्टाफ तिर्नु पर्यो त्यसो भएर मैले एजेन्टलाई दिने कमिसन सानो हुन्छ त्यसो भएर धेरै एजेन्सीले मलाई पठाउन खोज्दैन
किनभने त्यहाँबाट पैसै आउँदैन, त्यहाँ पठायो भने मलाई $1000 बोनस आउँछ, यो आउँछ त्यो आउँछ। त्यसो भएर म कसैले कन्भिन्स गर्दैन, म स्टुडेन्टलाई भन्छु तिमीहरू आफूलाई के चाहिएको छ त्यो अनुसार नापतोल गर। तिमीलाई पढ्नु मन छ, कलेजमा मेरो ट्रेनर छ, मेरो कलेजको लोकेसन छ, आओ हेर, तिमीहरूको साथीहरूलाई पठाओ। तिमीहरूलाई थाहा हुन्छ कि आज मेरो कलेजमा भएको हरेक विद्यार्थी म चिन्छु, म नामले बोलाउँछु उनीहरूलाई। मेरो लागि उनीहरू नम्बर छैनन्, किन मलाई पनि त्यो नम्बर हुनु थिएन। तर कति कलेजमा गयो भने त्यो हामीले यहाँ भैँसी लिएर बेला कोच्छौँ नि, जति धेरै कोच्यो त्यति सस्तो भाउमा पाइन्छ। अलि ठाउँ राखेर लिएर आउने भने त्यो भैँसीको पैसा पनि महँगो हुन्छ। त्यसै गरी क्लासमा पनि स्टुडेन्ट म कहाँ 25 जना राख्छु, अरूमा 50 राख्दैलान्। 50 राख्नेले तपाईँले 30 होइन 50% कमिसन दिएर स्टुडेन्ट लैजाने कलेजहरू छन्। जबकि स्टुडेन्टलाई 50% एजेन्टलाई दिएर चाहिँ कलेज कसरी चलाउनुहुन्छ, कलेजको फी कसरी तिर्नुहुन्छ, स्टाफ कतिजना राख्नुहुन्छ त्यो पनि सोध्न सक्नु पर्यो नि त। स्टुडेन्टलाई अस्ति हिजै म एकजनासँग कुरा गरिरहेको थिएँ, स्टुडेन्टको आम्दानी सोर्स केही छैन, उसलाई एकजनाले यो युनिभर्सिटी जाऊ त्यहाँ पढ भने उसले वर्षको $40,000 तिर्नुपर्छ। त्यो त 40,000 भने यहाँ हो, मैले तिर्नु पर्यो भने मलाई गाह्रो पर्छ। जस्तो अब धेरै स्टुडेन्टहरूको अन्तिममा छ है, जस्तो धेरै स्टुडेन्टहरू चाहिँ के छ भने स्टुडेन्ट भिजामा जानुहुन्छ अनि त्यस पछाडि पढ्नुहुन्छ, पढ्न थालेपछि अब त्यहाँ ग्रीन कार्डको अप्लाई गर्नुहुन्छ, सिटिजन गर्नुहुन्छ, के गर्नुहुन्छ। सो कतिपय चाहिँ सुरुमा म रिटर्न हुन्छु भनेर पनि जानेहरू पनि देखिएको छ। केही एकदमै कम मान्छेहरू त रिटर्न भएको पनि देखिन्छ, तर धेरैले चाहिँ त्यहाँ पढ्नुहुन्छ, कति मेहनत गरेर पढ्नुहुन्छ, त्यो चाहिँ आफ्नै देशमा आएर अलिकति भए पनि त्यो प्रयोग गर्नुभयो भने हुन्थ्यो भन्ने एक किसिमको यो हाम्रो एक्सपेक्टेसन पनि कतिको देख्न सकिन्छ। तथापि त्यतैतिर बस्नु भएको पनि देखिन्छ। त्यो चाहिँ कस्तो परिस्थितिमा छ, के कारणले उहाँहरू चाहिँ चाहेर पनि फर्किन सक्नु भएको छैन? म आफै एउटा एक्जाम्पल हो, म त टाढा भन्दैन, म आफूलाई यो देशमा आएर गर्नु मन थियो, तर यहाँ कहिले मैले केही आएर गर्छु भन्दाखेरि मलाई कहिले पनि साथ दिएन। मैले कति प्रोजेक्ट्सहरू जुन चाहिँ गभर्मेन्टको लागि हुन्छ, मेरो कन्ट्रीको लागि हुन्छ भनेर फ्रीमा अरू अर्गनाइजेसनले ल्याएर यहाँ काम गरिदिन्छ भन्दाखेरि यहाँ कति मन्त्रालयहरू जानु वा कसैलाई एप्रोच गर्नु कसैले पनि सुनिँदैन। म यही भन्छु, हिजो अब मेरो साथी पनि ऊ पनि अस्ट्रेलियाबाट हिजो आयो भने एयरपोर्टबाट निस्किँदाखेरि पहिला हेरी धेरै व्यवस्थित बनाएछ हैन, एयरपोर्टबाट पहिला हेरी धेरै व्यवस्थित, त्यही पनि प्रोसेसहरू कति गाह्रो बनाइदिएछ। वहाँ पढेर यहाँ आउँदाखेरि त्यो सर्टिफिकेटलाई भ्यालिडेट गर्नलाई मेरो साथी 1 वर्षसम्म धायो। उसले अस्ट्रेलियामा इन्जिनियरिङ गरे, युएसमा एउटाले इन्जिनियरिङ गरेर आयो, नेपालमा आएर त्यो भ्यालिडेट गर्नलाई 1 वर्ष धाउँदाखेरि यो कन्ट्रीमा दिएन। योबाट उता पठाइदिन्छ, उताबाट उता पठाइदिन्छ। उसको बाउआमाको एउटा मात्र इच्छा थियो कि छोराले सरकारी जागिर खाओस्। ऊ युएसमा राम्रो युनिभर्सिटीमा पढेर आयो, तर उसलाई यो कन्ट्रीले एक्सेप्ट गरेन, किन अभियसली युएसको एजुकेसन यहाँको अनुसार राम्रो भएन, थाहा भएन मलाई, तर त्यो वातावरण त दिनु पर्यो नि त। म भोलि आएर काम गर्छु भने भोलिपल्टै मैले एउटा बिजनेस सेटअप गर्नलाई मलाई यहाँ गाह्रो छ भनी मैले के गर्ने? मैले अस्ट्रेलियामा 10वटा बिजनेस सेटअप गरेको छु। यो चुटकीमा हुन्छ, म अनलाइनमा जान्छु, रेकर्ड गर्छु, सबै कुरा गर्छु। मेरो बिजनेस अहिले रेजिस्टर गरी भने भोलि बिहान मेरो रेजिस्ट्रेसनको कागज आउँछ। मैले नेपालमा आज रेजिस्ट्रेसन सुरु गरेँ भने मलाई 6 महिनामा पनि त्यो मैले हरेक ठाउँमा चाहिँ फाइल पेश गर्ने ठाउँमा मान्छे चिनिन भने 6 महिनामा पनि आउन मुस्किल हुन्छ। त्यो एउटा कन्ट्रीले पनि मान्छे आओस्, किन युएसमा किन प्रोग्रेस हुन्छ त, कसैको दिमाग छ भने उनीहरूले ग्रीन कार्ड दिएर राख्छन्। मेरो साथीहरू डक्टर्सहरू सबैलाई ग्रीन कार्ड छ, उनीहरूलाई दुःख गर्नु पर्दैन। तर हाम्रो देशमा के छ भने त्यही फर्केर आउँछु भनेको मान्छेलाई पनि त्यो एउटा इन्भाइरोमेन्ट दिनु पर्यो। म भोलि फर्केर आउँछु, ल यो देशमा आएर गर्छु, तर भोलि यहीँ भएको राजनीतिले मलाई इम्प्याक्ट गर्छ, यहीँ भएको ब्युरोक्रेसीले मलाई इम्प्याक्ट गर्छ भने स्टुडेन्टहरूलाई पनि त्यो हिसाबले जब उहाँ म सिस्टममा चल्ने बानी भइसक्यो, म लाइनमा गएर, मैले लास्ट टाइम आउँदाखेरि म लाइनमा गएर लाइसेन्स रिन्यू गर्न लाग्दाखेरि म दिनभर कुरेँ, तर म कहिले पनि लाइनको अगाडि पुगेन। म वहाँ गए भए मलाई चिट दिएर म नम्बर जति हो त्यो अनुसार मेरो नम्बर बोलाइन्थ्यो, म काउन्टरमा जान्थेँ। त्यो त एकचोटि तपाईँ नियममा बस्ने बानी भए पछाडि नियम बाहिर बस्न धेरै गाह्रो। अब यो देशको परिस्थिति कस्तो छ भनेर तपाईँले पनि एक हिसाबले छलङ्ग पारिदिनु भयो।
त्यही कारणले गर्दा होला धेरै युवा पुस्ताहरू जो बाहिर जान चाहन्छन् उनीहरूले यहाँ भविष्य देख्दैनन्। यो सुनिराख्दा चाहिँ टु बी भेरी अनेस्ट कस्तो कस्तो दुःख लाग्दो के यसले चाहिँ युवाहरूले भविष्य कस्तो हुन्छ देशको भविष्यलाई निर्धारण गर्छन् त्यसलाई थाम्न सक्ने औकात राख्छन् तर उनीहरू नै जो दक्ष जनशक्ति नै बाहिर गएपछि त देशको हालत के हुन्छ भन्ने कुरा चाहिँ यो चाहिँ ठुलो प्रश्नवाचक चिन्ह हो के हामी सबैको लागि। थाहा छैन यो के हुन्छ कहाँबाट हुन्छ भनेर तथापि तपाईँले भनिराख्दाखेरि चाहिँ मैले र पनि तपाईँको कुरा अलिक धेरै सुनेको बिकज त्यहाँ कस्तो परिस्थिति छ किन उनीहरू जान चाहन्छन् भन्ने कुरा तपाईले छर्लङ्ग पनि पारिदिनु भयो। हामी कार्यक्रमको अन्तिमतिर छौँ। अब तपाईले मैले सोध्न छुटाएको तपाईले भन्न पनि छुटाएको केही छ भने अलिकति मेन्सन गरिदिनु होला। हैन मैले भन्ने यति हो जिन्दगीमा केही दुःख कठिन केही परिस्थिति आउँछ भने त्यो एउटा क्षणको हो। मैले अस्ति कथा पढेको छु happiness is temporary so is sadness यो दुवै टेम्पोररी हो लाइफमा सबै कुरा आउँछ के गाह्रो भनेर नमातिनु कि नआतिनु भन्ने त्यस्तै के छ सुखमा नमातिनु दुःखमा नआतिनु हो त्यही हिसाबले लाइफमा अगाडि बढ्नु भन्छु म युथलाई आफूले एउटा गोल क्रिएट गरेर अगाडि हिँड्नु कहिले पनि कुनै फेलियरलाई चाहिँ डिस्करेजमेन्टको रूपमा नलिनु सक्सेस इज अलवेज देयर। आफूले जो सपना देख्छन् बाहिर जानको लागि जति पनि युवा पुस्ताहरू हुनुहुन्छ जसले हामीलाई हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अलिकति केही भनिदिनुहुन्छ जसले चाहिँ गर्दा चाहिँ उहाँहरूलाई अलिकति मोर कम्फर्टेबल होस् भनेर। ठिक छ एउटा अनेस्ट एक्सपेक्टेसन लिएर जानु किन जब सबै कुरा यहाँ यस्तो हुन्छ भनेर सोचेर गइन्छ डिसअपोइन्टमेन्ट र त्यो डिप्रेसन आउने चान्सेस धेरै हुन्छ। तपाईँ सुरुमै गाह्रो हुन्छ मलाई गाह्रो हुन्छ तर म गर्छु भनेर एक सोचाइ एक मानसिक सोचाइको साथमा जानुभयो भने धेरै सजिलो हुन्छ। त्यसको लागि उता जाँदा आफूलाई सहयोग पर्ने जस्तै गाडी चलाउन सिक्ने आफूलाई खानासाना पकाउन सिक्ने आफ्नो जेनरल कुरा सिकेर जाँदा पनि एउटा लेभलको सजिलो हुन्छ र अभियसली आफू जाने कलेज कस्तो हो म कुन सिटीमा जाँदैछु त्यहाँ के हो र त्यहाँको बारेमा राम्ररी बुझेर जाँदा सजिलो हुन्छ। साथीको लैलैमा होइन मेरो साथी त्यहाँ गएको छ अरे मेरो यो त्यहाँ गएको छ अरे किनभने साथीको पाथ र आफ्नो पाथ फरक हुन्छ। त्यसो भएर आफ्नो लागि चाहिँ के राम्रो हुन्छ भनेर सोचेर त्यो एउटा रिसर्च गरेर चाहिँ बाहिर जानु भनेर भन्छु। थ्याङ्क यू सो मच यो महत्त्वपूर्ण समय दिनुभयो आफ्नो अनुभवहरू सार दिनुभयो। मलाई लाग्छ धेरै जति पनि स्टुडेन्टहरू हुनुहुन्छ उहाँहरूको लागि यो एपिसोड एकदम महत्त्वपूर्ण पनि भयो होला। यो समयको लागि यहाँलाई विशेष धन्यवाद। धन्यवाद थ्याङ्क यू सो मच। थ्याङ्क यू। आज हामीसँग विकास पाण्डे हुनुहुन्थ्यो उहाँसँग गरेको चिया गफ तपाईँलाई कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नबिर्सनु होला। यतिन्जेल कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद दिँदै आजको श्रृङ्खलाबाट म प्रमिला कार्की पनि बिदा चाहन्छु। नमस्ते। तपाईको बाँकी पल शुभ रहोस्।